घर परिवार था भेटना बोलना के पाइदन कपाने मेरे फैमिली तिम्रो फैमिली में तस्त हो तर हम समाज ने नहीं मंदन समाज ने नहीं बहिष्कार करने तिम्रो फैमिली पोलिटिक्स में हो चिंता नगर न बरू तिम्रो घर लैज न मना एक दु दिन पर्ख न जान पर्व अब ढिल भैस म घर जानु लगे फोन कर न ल नानी अनि तिमी यहाँ आउँदाखेरि घरमा भनेर आएको कि त्यतिकै आएको होइन आन्टी थाहा छैन घरमा म यहाँ आएको थाहा पाउनु भयो त घरबाट निस्किनै दिनु नानी यसरी घरमा थाहा नदी हिँडेको ठिक हुँदैन त्यही नै हाम्रो जातले गर्दाखेरि यो समाजले तिमीहरूलाई अप्नाउँदैन तिमी आफ्नो घर जाऊ म खोजी गरिरहे होला तर आन्टी हामीले पनि एकअर्कालाई माया गर्नुभएको छु हुन र जीवन त हामीले बिताउनु हो नि त समाजले परिवारले होइन नि त होइन र हो तिमीहरू खुसी हुँदा हामीलाई केही आपत्ति छैन तर हामी पनि यही समाजमा बस्नुपर्ने हुन्छ तिमी घरमा थाहा नदी यहाँ आएको यो समाजले थाहा पायो भने हामीलाई राम्रो हुँदैन तिमी अहिले यहाँबाट जाऊ नानी पछि सल्लाह गरौँ ल बाबु बाबु यो नानीलाई घर पुऱ्याइदे लु अब होइन यो जात भन्ने चाहिँ कसले बनाएछ म पनि यसमा छक्क पर्दैछु हामी मानिसहरूको यो ठुलो जात र सानो जात भन्ने चाहिँ कसले बनायो यसमै म एकदम सोचिराखेको छु किनभने हामी हाम्रो यो मानव जातिमा चाहिँ दुईवटा मात्रै जात छ त्यो हो नारी र पुरुष यो ठुलो जात सानो जात भन्ने नै हुँदैन नि मम्मी के भन् के कुरा होस् मम्मी अरू बेलै भन्छु तल्लो जातको होस् दलित होस् न भनेको तैँले मेरो छोरीमाथि प्रेम गर्ने हैसियत कसरी राखिस् अबदेखि मेरो छोरी र तँलाई कुनै ठाउँमा मैले यदि देखेँ भने राम्रो हुने छैन बुझिस् मैले तिमीलाई अस्ति नै भनेको थिएँ हाम्रो रिलेसन सक्सेस हुँदैन भनेर हेलो भन हाम्रो परिवार हाम्रो समाजले हामीलाई मान्दैन भने भागेर बिहे गरौँ न त हुँदैन अब त हामी आफैले पनि त केही गरेर खान सक्छौँ हामीले हाम्रो बारेमा मात्र सोचेर हुँदैन परिवारको बारेमा पनि सोच्नुपर्छ हामीले भागेरै बिहे गऱ्यौँ भने पनि हामी एक हुन सक्दैनौँ समाजले हामीलाई स्वीकार्दैन बरु हामीले यो कुरा बिर्सेकै राम्रो हुन्छ बिहे गरेको अलिक टाइम भइसकेपछि त परिवारले पनि त अप्नाउनै पर्छ नि परिवारले अप्नाइसकेपछि त अनि समाजले पनि के गर्छ र हुन्छ त्यसो भए भोलि बेलुका 5 बजे सधैँ भेट्ने ठाउँमा आइराख न त है
ओए हेर न आज मलाई कस्तो टेन्सन भएको छ के भयो भन्न पनि एकदम गाह्रो भइरहेछ छोरीले आफूभन्दा सानो जातको केटा हेरेकी रहेछ म एउटा प्रतिष्ठा कमाएर बसेको मान्छे गाउँ समाज एकदम राम्रोसँग मिलाएर बसेको मान्छे आज आफ्नै छोरीले आफूभन्दा सानो जातको केटासँग लभ गरेर हिँडेकी रहेछ मलाई एकदम गाह्रो भइरहेछ अनि के हो त लभ गरी त के हो त अनि भोलि ऊ फुत्त तँ केटासँग भागी भने तँभन्दा त बरु बोलाएर अहिलेको जात अहिलेको समयमा जात हेर्नु यस्तो हेर्नुभन्दा बरु जात विजात भन्नुभन्दा पनि तँ केटालाई बोलाएर राम्ररी आफूले टिका टाला गरेर बिहे गरिदिनै ठिक हो त फुत्त भाग्यो भने झन् इज्जत रह त झन् इज्जत त झन् इज्जत जान्छ त्यसले गर्दा बोलाएर बरु टिका टाला गरिदिए गरेर राम्ररी त्यो केटालाई बोलाएर टिकट हालेर पठाइदिए यही नै राम्रो हुन्छ होइन नि किनभने एक त जात मिल्दैन एक त यो समाजले भोलि मलाई थुक्छ अनि तेरो खुसी छोरीको खुसी भन्दा पनि तेरो जात ठुलो हो त जात हेरिरहने हो त छोरीको खुसी हेर्ने कि जात हेर्ने त छोरीको खुसी नै हाम्रो पनि खुसी हो आमा बाबुले त त्यही त सोचिन्छ छोराछोरीको खुसी नै आफ्नो खुसी हो त्यसले गर्दा थपक्क त्यो केटालाई बोलाएर टिका टाला गरेर या बिहे गरेर पठाइस् भने धेरै राम्रो हुन्छ समाजको अगाडि इज्जत पनि रहन्छ नभए इज्जत फुत्त भाग्यो भने त बेजत हुन्छ त हुनुभन्दा बरु बिहे गरेर राम्ररी पठाइदिए यही नै उत्तर हुन्छ है मैले चाहिँ यति नै जानेको छु मेरो सल्लाह चाहिँ यही हो तँलाई ठिकै छ म भोलि यहाँको समाजहरूलाई भद्र भलाद्मीहरू भेला पार्छु र उहाँहरूको सल्लाह लिन्छु छोरीको खुसीको लागि म त्यो केटालाई स्वीकार्न तयार छु यार ठिक कुरा गरिस् यार तैँले हो तैँले यति काम गरिस् भने यो दलित समुदायका युवा युवतीहरू अकालमा मर्नु पर्दैन अनि यो समाजमा एउटा उदाहरणीय अभिभावक बनिदे यार हजुर को ए दिदीहरू पो आउनुभएको छ आउनु न भित्रै आउनु न आउनु सबैजना आउनु न तपाईँलाई अलिकति पनि लाज लागेन दलितलाई घरमा बोलाएर छोरी दिनलाई तपाईँलाई मेरो परिवार मेरो सन्तानको खुसीको लागि मेरो खुसी नि मेरो छोरी चाहे म दलितलाई दिउँ चाहे ठुलो समूह जातकोलाई दिउँ त्यो तपाईँको सरकारको विषय हो मेरो छोरी मेरो खुसीले दिए त तपाईँको के खोटा हो घर पो तपाईँको हो त समाज त हामी हो नि त अलिकति तपाईँलाई दलितलाई छोरी दिन लाज लागेन तपाईँहरू कुन जमानामा हुनुहुन्छ अहिलेको यस्तो समयमा पनि अहिले यो 21औं शताब्दीमा आएर पनि जातभातको कुरा गर्ने तपाईँहरू को कस्तो समाज हो यो हजुरहरू कुन दुनियाँको कुरा गर्दै हुनुहुन्छ हजुरहरू दलित भनेर जुन व्यक्तिहरूलाई अहिले तपाईँहरू गिराएर यति घटिया शब्दहरू प्रयोग गर्नुहुन्छ नि उहाँहरूले बनाएका सिट तपाईँहरूले सिटदेखि पाउसम्म लगाइराख्नु भएको छ त्यो लाउँदा तपाईँहरूलाई दलितले बनाएको भनेर अलिकति पनि तपाईँकोहरूको मनस्थितिमा लागेन कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले जुन कामीले बनाएको एउटा खुकुरीले एउटा हाम्रो नेपालको पहिचान भनेर झल्काएको छ दमैले सिलाएको टोपी आज हामी नेपाल ढाका टोपी हो भनेर नेपाली हौँ हामी भनेर गर्व गरेर हिँड्छौँ र सार्कीले सिलाएको जुत्ताले हामीले काँडा नभिजोस् भनेर हामी हिँडिरहेका छौँ जुन दलित भन्ने जात हामीले अहिले जति घटिया भएर बोलिरहेका छौँ उहाँहरूले बनाएको हरेक चिज हरेक गहनाहरूले हामी गर्वका साथ लगाएर हिँड्छौँ भने त्यही दलितको छारालाई मैले मेरी छोरी दिएँ मेरो खुसीले दिएँ मेरो छोरीको खुसी नै मेरो खुसी हो यसमा तपाईँहरूले आएर मेरो घरमा आएर यत्रो लडाको गर्नुपर्ने केही जरुरत छ तपाईँहरू यसरी आएर हामीले गाउँमा नलमा ल्याउनुहोस् तपाईँहरूको भाषण सुन्न आएको होइन हामी हजुरहरूलाई मैले यहाँ कुनै पनि भाषणहरू सुन्नलाई सुनाउनलाई यहाँ बोलाएको पनि होइन हजुरहरू आफै आउनु भएको छ मेरो घरमा हजुरहरूलाई मैले कसैलाई पनि निमन्त्रणा गरेको छुइनँ सुन्नुहोस् एक तपाईँहरूको घरमा कसैलाई कुनै पनि तपाईँहरूको घरभित्रको अभिभावकहरूलाई
मृत्युसँग लडिराख्नु भएको छ, हस्पिटल जानुभएको छ, हस्पिटलमा पनि पेटमा मृत्युसँग लडिराख्नु भएको छ, त्यहाँ ब्लड चाहियो भने तपाईँहरू त्यहाँनिर ब्लड ब्याङ्कमा गएर यो कुन जातको ब्लड हो भनेर तपाईँले प्रश्न हस्पिटलमा गर्न सक्नुहुन्छ? त्यतिखेर कामीको दमैको जुनसुकै जातको ब्लड तपाईँको शरीरमा कुदिराखेको हुन्छ र तपाईँले नयाँ जीवन पाउनुहुन्छ। र अर्को कुरा, तपाईँले मन्दिरमा आफ्नो परिवारको सुस्वास्थ्यको लागि मूर्तिलाई ढोगी ढोगी तपाईँहरू पुकार गर्नुहुन्छ, त्यो मूर्ति कसले बनाएको भनेर सोच्नु भएको छ? त्यो एउटा दलित समुदायको कामीले बनाएको, त्यतिखेर तपाईँको मनस्थितिमा किन आएन यो दलितले बनाएको भनेर कस्तो सोच तपाईँहरूको? मेरो खुसी मेरो छोरीको खुसीको लागि, चाहे दलित होस् चाहे ठुलो होस्, मेरो खुसी हो, मेरो परिवार नै मेरो खुसी हो, त्यसमा हजुरहरूले केही पनि भन्नु जरुरत छैन। यहाँ के तपाईँको सोचले समाज परिवर्तन होला र? हुन पनि हो, अहिलेको समयमा आएर यो कुरा गर्नु चाहिँ नहुने नै हो। आन्टी कतै यो हाम्रै सोच त गलत होइन, यो 21 शताब्दीमा आएर पनि हामी यहाँ भएकाले मात्रै मानेर भएन नि त, अरूले पनि मान्नु पर्यो नि यो कुरा। आज आएर यो समाजमा ल म नि यो समाजको पहिलो उदाहरण भने मेरो छोरी एउटा दलित समुदायको छोरालाई दिँदैछु र हजुरहरूबाट पनि यो अभियान पक्कै पनि सुरुवात हुनेछ। एकपछि अर्को गर्दै यो अभियान हामीले सुरु गरौँ भने पक्कै पनि भोलिको दिनमा यो जातभातको भेदभाव हुँदैन जस्तो मलाई लाग्छ। यही नै होला कि म मेरो छोरीको खुसी नै सबभन्दा ठुलो हो भनेर नि मैले मेरो छोरी दलितलाई दिएँ। फेरि पनि यो जातभातको कुराले गर्दा कुनै पनि युवा युवतीहरू अकालमा मर्न नपरोस्। तपाईँको जस्तै यस्तै सोच सबैको भयो भने हामी जस्तो आमा र कसैको खुसी मिचिने छैन, कसैले कसैको आमा कोही आमा रुनु पर्ने छैन। मेरो छोरा हजुरको छोरीको खुसीलाई बुझिदिनु भयो, धेरै धेरै धन्यवाद। आउनु हजुर, आजैबाट हामीले नयाँ सोचको सुरुवात गरौँ र यो समाजलाई एउटा उदाहरण बनेर देखाउँ।